स्टिमर ब्याटल मा चाहिँ गाइस नेपालको स्टिमरहरु सबलाई चान्स दिम भन्ने मेरो मनसाय हो हैन सो नेपालको स्टिमरहरु कति जना हुनुहुन्छ सबै जनाले चान्स पाउनु हुन्छ मेबी अर मे नट बी किनभने देखि एउटा क्राइटेरिया त्यसमा हुने वाला छ स्टिमर ब्याटल मा चाहिँ हैन कास्टिङ चाहिँ अन्स हुनु पर्ने कास्टिङ अन्स हुनु पर्ने मेरो पनि भित्रै देखिको चाहना किनभने देखि मैले पनि एकदमै एज अ कास्टर मा चिनेको भनेको देखेको भनेको अन्स छ एमएसटी गेमिङ छ टन्नै मान्छेहरू छ अरू पनि छ अनि हिजो मात्र कास्टिङको लागि चाहिँ म कास्टिङ गर्छु ब्रदर भनेर एकजना ब्रदर आउनु भएको थियो बक्लोले पनि गरिरहेको छ धेरैजना कास्टरहरू छ हामीसँग होइन तर मैले पनि सकेसम्म अन्सलाई गराउने कोसिस हो मेरो अन्स दुई वर्ष इन्डियाबाट आउँदैन भन्ने कुरो सुनेको थिएँ मैले होइन सुनेको थिएँ भन्दा पनि उसकै मुखबाट सुनेको थिएँ मतलब मैले कुरा गरेको थिएँ तिम्रो के छ प्लान भनेको ऊ दसैँ अगाडि चाहिँ आउनेवाला छ फर टु विक्स जतिको लागि 10 डेजदेखि 2 विक्ससम्मको लागि आउनेवाला छ त्यसपछि हामी भेट्नेवाला छौँ अन्सले मेबी कास्टिङ गर्नेवाला छैन किनभनेदेखि ऊ जानेवाला छ फेरि नट विन को ऊ त ऊ नै भइसक्यो अब ऊ ठाउँमा पुगिसक्यो नि त उसले कहाँ यहाँ थर्ड पार्टी गर्दैन मेबी मलाई जहाँसम्म लाग्छ उसले थर्ड पार्टी टुर्नामेन्ट इभेन्टहरू कुनै पनि गर्दैन होला किनभने हि इज अ अफिसियल पर्सन भइसकेको छ होइन सो मलाई पनि चाहना ठुलो थियो लेट्स सी टाइम मिल्यो ऊ आउनु भ्यायो भनेदेखि उसले गर्छ नत्र भनेदेखि एउटा ठुलो टुर्नामेन्टमा ठुलै जस पोटेन्सियल भएको चान्स पाउँछ त्यस्तो मान्छेले चान्स पाउँछ अब हामी अन्डरडक्सहरूलाई धेरै चान्स दिनेवाला छौँ अन्सले आफ्नो बाटो आफै बनाइसक्यो होइन अब अन्सको जस्तो स्ट्रगल गरेर त्यो ठाउँमा पुग्नको लागि अरूलाई अलिकति गाह्रो हुनसक्छ सो हामीले प्लेटफर्म क्रिएट गरिरहेछौँ अब हामीले हेल्प गर्छौँ एमएसटी चाहिँ नेपाल फर्क्यो भनेदेखि एमएसटीले चाहिँ गर्छ फर स्योर है कहिले आउनु कहिले आउँछ ब्रो अनाउन्समेन्ट अनाउन्समेन्ट त्यही हो गाइज बिग पुल प्राइजको टुर्नामेन्ट आउनेवाला छ फर T1 टिम्सको लागि एन्ड स्टिमर ब्याटल आउनेवाला छ फर द स्टिमर्स र स्टिमर्स ब्याटल पनि यस्तो हुनेवाला छ कि पिएमसिओ जस्तै हुनेवाला छ अहिलेसम्म धेरै स्टिमरहरू देखेँ मैले ए फनको लागि खेलेको फनको लागि खेलेको भन्छ तिनीहरूलाई पनि एउटा कम्पिटेटिभ भाइब्स दिउँ न टाइपले क्या एउटा कम्पिटेटिभ भाइब्स दिउँ न होइन कस्तो हुँदो रहेछ त कम्पिटेटिभ होइन हामीले त एक्सपेक्टेड धेरै गऱ्यौँ गेमहरू नखेले पनि कम्पिटेटिभ गेमहरू धेरै नै एक्सपेक्टेड गरेर कास्टिङ गर्दाखेरि जस त्यो फिल गरेको छ नि त स्टिमरहरूले चाहिँ जस्ट कस्टम रुमहरू बनाएर त फिल गरेको छ होला तर त्यो ठाउँमा गएर खेलेर होइन कस्तो हुन्छ सिचुएसन त थाहा छैन होला होइन आई थिङ्क अब चाहिँ स्टिमरहरूले पनि एउटा अ काइन्ड अफ कम्पिटेटिभ भाइब्स पाउनेवाला स्टिमर ब्याटल विथ अ के भन्ने एकदमै फाइनेस्ट क्वालिटीमा चाहिँ जस हुनेवाला छ एन्ड 5 वटा जति च्यानलबाट चाहिँ स्ट्रिम हुन्छ मेबी मेरो च्यानल नपर्न सक्छ बिकज मसँग त्यति धेरै सब्सक्राइबर छैन मेबी मोर देन 100 के सब्सक्राइबर भएको च्यानलबाट मेबी हुनसक्छ किनभने आइएम जस्ट अर्गनाइजर एन्ड अर्गनाइजिङ गर्ने काम गर्दा गर्दै पनि मैले मेबी मेरो च्यानलबाट स्ट्रिम गर्न पाउँदिनँ होला किनभनेदेखि स्पोन्सरसिपको कुरा यताउता त्यो कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै धेरै वाचिङ आउने च्यानलमा चाहिँ लाइभ स्ट्रिम गर्नुपर्ने भन्ने कुरा छ एन्ड मेरो च्यानल इज नट ग्रोइङ द्याट मच मेरो ऊ अनुसार चाहिँ होइन मलाई सम्म लाग्छ त्यस्तो धेरै ग्रो पनि भएको होइन जस्ट 51,000 52,000 पुग्न लागेको छ होइन सो मेरो च्यानलमा मेबी नहुनसक्छ तर तिमीहरूले जुन च्यानलमा पनि हुन्छ यो होइन तिमीहरूले त्यसमा गएर चाहिँ ऊ गर्नुपर्ने हुन्छ है सियोर एसके 49 च्यानलबाट हुन्छ अरे 5 वटा जति च्यानलबाट हुन्छ अब कुन कुनबाट हुन्छ त्यसको लागि चाहिँ ऊ गर्नुपर्ने हुन्छ कस्तो भनेदेखि यसमा धेर हाम्रो मेन कुरा भनेको कस्तो भनेदेखि स्पोन्सर्स जहाँबाट आएको हुन्छ उसले आफ्नो ब्रान्डको चाहिँ होइन जस एडभर्टिजमेन्ट गर्न खोजेको हुन्छ अनि हामीले राम्रो काम गर्दा गर्दै पनि हाम्रोमा धेरै मान्छे आइदिएन भनेदेखि त्यो ब्रान्डले स्पोन्सरसिप गरेको केही पनि मतलब रहँदैन सो अलिकति बढी नै वाचिङ आउने च्यानलमा गर्नुपर्ने हुन्छ सो वी आर पेइङ फर देम अल्सो है किनभनेदेखि उनीहरूको च्यानलमा लाइभ गर्नलाई पनि हामीले पे गर्नेवाला छौँ एन्ड अ बिग टुर्नामेन्ट इज कमिङ सुन गाइज सो द्याट्स द अनाउन्समेन्ट थ्याङ्क यू सो मच नेपालको टप 5 स्टिमरबाट हुन्छ अरे टप 5 स्टिमर भनेको मतलब वाचिङको आधारमा बिकज मनी म्याटर्स गाइस किनभने हरेक चिज स्पोन्सरसिप भनेको चिज यस्तो यस्तो चिज हो नि स्पोन्सरसिप कसैले गर्छ भनेदेखि उसले आफ्नो ब्रान्डको प्रमोट गर्न खोज्छ क्या एन्ड त्यो ब्रान्डको प्रमोट कहाँ हुन्छ भन्दाखेरि थोरै वाचिङमा हुँदैन धेरै वाचिङ भएको ठाउँमा गयो भने धेरैले मान्छेले देख्छ एउटा ट्याग मात्र देखेर नि मान्छे इन्फ्लुएन्स हुनसक्छ त्यहाँबाट त्यो प्रोडक्टको बारेमा केही बुझ्ने इच्छा देखाउन सक्छ होइन द्याट्स वाइ अलि ठुलै च्यानलबाट हुन्छ धेरै वाचिङ आयो भनेदेखि यही च्यानलबाट पनि हुनसक्छ यति चाहिँ यतिले चाहिँ अलि पुग्दैन ओके सिफु सर ओपी इन द कन्टेस्ट सिफु हात सर च्याटमा सिफुकोबाट पनि हुन्छ मेबी होपफुल्ली हेरौँ ककसकोबाट हुन्छ हेजुको आउँछ वाचिङ त वाचिङ त हाम्रो होरको आउँछ नि हो रातको 2 बजे 3 बजेसम्म पापा छ तर मान्छे के गरेर बस्छन् बे
होटलकोमा पुरा चिल हानेर बसिरहेको हुन्छ नि यार. त्यही नै होला CR7 हो र सिफु हिउजु SK49 यस्तै यस्तै च्यानलहरू हुन्छ होला मेबी. अनि उनीहरू पनि फेरि त्यसमा राजी खुसी हुनु पर्यो किनभने उनीहरूले आफूले खेलेको गेम आफूले ब्रोडकास्ट गर्न पाउँदैन अनि उनीहरूको च्यानलबाट अरू भइरहेको हुन्छ त्यसको सट्टा उनीहरूले पैसा पाउँछ. मोबाइल स्टिमर मात्र हो कि एमुलेटरको पनि हुन्छ. दिस इज अ स्टिमर ब्याटल ब्रो, स्टिमर ब्याटल. मोबाइल प्लेयर ब्याटल गरिरहेको छैन, मोबाइल प्लेयर स्टिमर ब्याटल भनेर नि भइरहेको छैन. दिस इज अ स्टिमर ब्याटल, सो अल काइन्ड अफ स्टिमर्स ले चान्स पाउँछ. लाइक एमुलेटरबाट खेल्नुहुन्छ, आइप्याडबाट खेल्नुहुन्छ, धेरै किसिमको. यसमा इभन पब्जी नखेल्ने स्टिमरहरू पनि देखेको छु मैले. लाइक तिमीहरूलाई थाहा छ या थाहा छैन, एकजना पब्जी नै खेल्दैन उसले, कर्मा कर्मा वाइटी पब्जी खेल्छ तर पब्जी पिसी खेल्छ उसले. आई थिङ्क उसले पनि चान्स पाउन सक्छ, खेल्छु भने एमुलेटरबाट खेल्न सकिहाल्छ पिसी खेल्नेहरूले, एक दिनको लागि गर्न सक्छ किनभने जस्ट यसमा त इन्भल्भ मात्र हुनुपर्ने. कहिलेसम्म हुन्छ? ओके, यो कुरा भइरहेको छ, मैले चार चार भन्न नहुने थिएँ है, भनिदिइहालेँ तर केही छैन.